केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 ठुलो कुनै घटना भएन घर जलाउनु सुनाउने घटना अनि अनि यहाँको मान्छेहरू चाहिँ लिटरेट छ कन्सियस छ बोल्दैन आवाज छैन बोल्दैन तर एकदम त्यहाँबाट चाहिँ त्यति बेला लिड गर्नुहुन्छ उहाँहरू त्यहाँबाट मेरो मामा साइला मामा त्यसपछि चाहिँ के भयो भन्नुहुन्छ भने अब यो भएको प्रमाणले बाबा तेन्जीले पनि केही पनि गर्नु सक्दैन भनेपछि अनि त्यसपछि उनीहरूले झन् इग्नोर गरे अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ के सोचेँ सल्लाह पनि गरेँ हाम्रो ग्रुप छ प्रेसिडेन्ट पनि मलाई बनाएको छ म त अब नयाँ भाइहरूले लिनु भने जस्तो लाग्छ क्या प्रेसिडेन्ट चाहिँ लेबर जतिको हुन्छ क्या यहाँ अरू चाहिँ काम गर्दैन कि प्रेसिडेन्ट यहाँको मान्छेहरू चाहिँ हिँड्दै माथि पुगेर जो हाइवेमा चल्छ बाटो त्यसमा लिफ्ट लिएर हामी बजार आउने जाने गर्छौँ यहाँको अलमोस्ट हाम्रो स्कुलिङ टाइम चाहिँ वी युज टु वक 1 आवर डेली अप एन्ड डाउन यो गरेर हामी सबैजना त्यही पढ्यौँ अनि 2015 चाहिँ यो साह्रै स्थिति यस्तो भयो भनेर चाहिँ हामीले यो बनाउनु त भनेर सबै गाउँको साथीहरू सल्लाह गरेर सबैको पर्मिसन एनओसी लिएर आउँछ अनि यो सबै गरेर चाहिँ हामीले परसमा थियो यो बुलडोजर लगाएर बुलडोजर मान्छे ए हातले पनि थियो हामीले अप्ठ्यारो अप्ठ्यारो नसक्ने जग्गामा चाहिँ जेसिपी लगायौँ अरू नर्मल जग्गामा चाहिँ हातले नै गर्यो है गरेर चाहिँ यो परसमा पुऱ्यायो अराउन्ड 2 किलोमिटर छ है त्यहाँदेखि चाहिँ हामीले अब यसलाई ब्ल्याक टपिङ गर्ने या गभर्मेन्टले यसलाई टेक ओभर गर्ने यसलाई पब्लिक रोड बनाउने त्यसको लागि चाहिँ ग्राम पञ्चायतलाई भयो जिटिएलाई भयो सिपिडिसिडब्ल्युलाई भयो एमएलएलाई सबैलाई गऱ्यौँ अनि त्यहाँदेखि यो भएन यो चाहिँ किन भएन अब मलाई थाहा छ पहिला कल्पना तामाङ अनि कल्पना तामाङ त भाइहरूलाई थाहा छ उसलाई पैसा बेसी पर्थ्यो भने चाहिँ जाने बेला जाने बेला पनि भएको थियो अनि त्यसपछि दावा तेन्जी आयो दावा तेन्जीलाई पनि दावा तेन्जी चाहिँ दावा तेन्जी चाहिँ झन्डै झन्डै कस्तो थियो भन्नुहुन्छ भने एन्टी अनि एन्टी रुदेन थियो त्यति टाइममा एक टाइम है हिवज भित्रै थियो भएको क्रमको भित्रै थियो तर उसलाई त्यति महत्त्व दिँदैन थियो क्या त्यसले गर्दाखेरि चाहिँ हि गेन यो सराउन्डिङमा अनि मलाई पनि आएर यो बाटो गर्दैन थियो गभर्मेन्टले जिटिए पार्टीबाट भएन भने पनि मेरो आफ्नै इनिसिएटिभमा पनि बनाउँछु हामीले गरेको थियौँ त्यहाँदेखि उसले एकदम प्रमिस गर्यो अनि मैले पनि भन्ने कुराहरू गर्ने तिमी प्रत्येक 15 दिनमा चाहिँ सानो गाडी लिएर यो बाटो आउँछौ जबसम्म यो बाटो बनिँदैन मैले ओके बनायो प्रत्येक 15 दिनमा अल्टो गाडी लिएर यो बाटो तिमी आउँछौ गाडी लिएर आउँछौ जबसम्म बाटो बनिँदैन हो र मात्रै तिमीलाई यहाँको दुःख थाहा वा ओके उसले भनेर चाहिँ त्यहाँदेखि गयो जित्यो पनि त्यसपछि उसले त अब कोसिस गरे गरेन हामी एक दुईपल्ट गयौँ पनि एमएलएको हाम्रो एमएलएसँग पनि अब हाम्रो उनीहरूसँग साथी साथी भएको एकपल्ट गएपछि मलाई रियलाइज भयो कि नट डिभिङ द्याट टाइम त सिरियस छैन जस्तो लागेर म भन्छु तर अब भाइहरूलाई अलिकति मेरो जान्छ हुन्छ तर म जुन रेस्पोन्स जुन तरिकाले काम गर्नु भने त्यहाँदेखि म जान भाइहरू अनि त्यसपछि इलेक्सन आयो अनि हाम्रो गाउँको मान्छे चाहिँ कस्तो छ भने
कन्सियस छ जित्नुहोस् गेम छैन तपाईँले नै श्रेय लानुहोस् तपाईँले नै यहाँ बाटोको ओपनिङ गर्नुहोस् तर आइ परिरहेछ इच्छेवासीलाई तपाईँले मलाई कालिम्पोङकै हो म तर तपाईँले मलाई बाहिरको हुनु भन्छ र बाहिरकै मान्छे आएर 200 ब्याग सिमेन्ट आफ्नो क्षमताबाट दियो भने तपाईँको पनि दायता तपाईँले त्यो जग्गामा राखेको छ यही इच्छेवासीले अन्य तपाईँले पनि यहाँ आफ्नो क्षमताबाट होइन रोडा गिट्टी अरू बालुवा के तपाईँले दिनु सक्नुहुन्छ तपाईँ त त्यही पेसामा पनि हुनुहुन्छ त्यो खालि हामी त मैदाको काम गर्छ सिमेन्ट दिँदैछौँ होइन तपाईँ त त्यही काम गर्नुहुँदैछ तपाईँले त्यो दिनुभयो भने चाहिँ इच्छेवासी एकदमै खुसी हुन्छ होला अनि आउँदो 18-2 सालमा तपाईँलाई फेरि एमएलएको इलेक्सनमा यहाँ भोट माग्दाखेरि त्यसलाई याद गर्छ होला अनि यसरी नै म यहाँको सभासद जो चाहिँ हाम्रो श्याम भाइलाई विजय हुनुभयो उहाँलाई पराजित गरेर तपाईँको पनि दायता बन्छ कि तपाईँले पनि यो क्षेत्रमा आएर बाहिरको सभासद आएर आफ्नो दायता आफ्नो निभाउँदैछ भने हाम्रो जातिको लागि निभाउँदैछ भने आज जिटिएको सभासद भएर पनि तपाईँले डिपार्टमेन्ट थ्रुबाट होस् कि आफ्नो क्षमताबाट होस् कि तपाईँले पनि इच्छेवासीको यो अधुरो बाटो यहाँ छोराछोरीहरूको जुन चाहिँ दुःख यहाँ बाजे बोजूहरू यहाँ बिमारी आमा बाउहरू भाइ बहिनीहरू यहाँ एक्सपेक्ट माने प्रेग्नेन्सी हुँदाखेरि त्यहाँदेखि हस्पिटल जानु पर्दाखेरि उहाँले 3-4 दिन अगाडि प्लान नगर्नु परोस् पानी हुँदाखेरि हामी बाटोमै अड्किन्छ कि भनेर उहाँहरूले पनि एउटा हिम्मत साथ इच्छेबाट माथिको हस्पिटलमा जानु सकौँ भन्दै यति नै भन्दै तपाईँहरूलाई धेरै माया अनि प्रेम अनि तपाईँहरूले जहिले मैले जे अफर गरेको छु होइन एउटा माने एउटा दुःखको पैसा हो भनौँ न होइन कहाँबाट आएको होइन मेरै स्टाफहरू 200 जना खटेर अलिकति उयो गरेको सो त्यो कहाँ चाहिँ राख्छ 100 ब्याग सिमेन्ट त्यो चाहिँ हेरिदिनुहोस् त्यो चाहिँ डल्लो भयो भने चाहिँ फेरि त्यो चाहिँ पाप हुन्छ होइन सो त्यो तुरेपछि फेरि 100 ब्याग म पठाइदिन्छु अनि इच्छेवासीहरूले जब श्रमदान दिन्छ अब श्रमदान दिने त अब हुनु पर्यो नयाँ अझै दाजुले भने 97% लिटरेट